नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ललित दाहाल अहिले यहाँनेरि डाक्टर एमके शर्मासँग बसिरहेको छु र आज हजुरहरूलाई थाहा नै छ कि जुन चाहिँ छुटिएका कम्युनिटीहरू जातिहरू थिए सिक्किममा आज एउटा रेजोल्युसन एउटा प्रपोजल पास भएको छ एसेम्ब्लीमा। गुरुङ, मगर, राई, सुनवार, मुखिया, जोगी, थामी, याखा, बाहुन, छेत्री, नेवार अनि माझी अनि छुटिएका जातहरूलाई ट्राइबल स्ट्याटसको लागि सेन्ट्रल गभर्मेन्टमा गभर्मेन्ट अफ इन्डियामा स्ट्याटस दिउँ भनेर प्रपोजल आज एसेम्ब्लीमा भएको छ र यी कुराहरू कस्तो रूपले भयो, आज एसेम्ब्लीमा के भयो अनि यसले कतिको फाइदा दिन्छ सिक्किमेलाई, यो कुराहरूलाई हामीले छलफल गर्नको लागि यहाँनिर आइपुगेको छौँ। सर्वप्रथम त स्वागत छ सर तपाईँलाई नर्थ इस्ट वेब शर्ट्समा। धन्यवाद सर। यो लिफ्ट आउट कम्युनिटीको जति पनि मुद्दाहरू थियो अहिले यो कहिलेदेखि सुरु भएको, कहिलेदेखि रेज हुन थाल्यो? सर्वप्रथम अब हामीले लेफ्ट आउट भनिसक्दा बडा भित्र दुःख लाग्ने कुरा, कसैले कहीँ ल्याएर हृदयमा घोचे जस्तो लाग्छ। लेफ्ट आउट हुनु नै दुर्भाग्य हो हाम्रो, किनभने हामी कुनै पनि कुराबाट पाउने कुराबाट वञ्चित रहेछौँ भन्ने कुराले दर्शाउँछ। दोस्रो कुरा, यदि ऐतिहासिक पृष्ठभूमिमा यदि हामी जान्छौँ भने हाम्रो दशकौँदेखिको यो लडाइँ हो। तर वास्तवमा लडाइँ गर्दा पनि हाम्रा विभिन्न जात गोष्ठीका मानिसहरू, विभिन्न सङ्घ संस्थाका मानिसहरू आफ्नो आफ्नो बलमा, आफ्नो आफ्नो ल्यागतमा, आफ्नो आफ्नो तरिकाले, विभिन्न प्रकारले डिभाइडेड एप्रोचमा काम गरिरहेका थिए र त्यसमाथि विशेष यसलाई एउटै प्लेटफर्ममा ल्याएर सबैलाई जोडेर अनि सबैलाई एउटै यात्रामा ल्याएर सरकारले पनि एउटा सङ्गठित र सुनियोजित प्रकारले एउटा प्लान बनाएर यसलाई गर्ने काम पहिला भएको थिएन। त्यसैलाई मध्यनजर राखेर वर्तमानमा हामीले त्यो जनताको जुन यस्तो लङ पेन्डिङ डिमान्ड, जो यत्रो मानिसहरू पीडित छन्, यस्तो जुन सुविधा पाउनबाट जति वञ्चित छन्, जति पनि दुर्भाग्यपूर्ण अवस्थाले जुन वञ्चित भए, त्यस्ता मानिसहरूको दुःखलाई समेटेर अब भारत सरकार समक्ष एउटा गभर्मेन्टको रिजोल्युसन ल्याएर गभर्मेन्टको दृढ सङ्कल्प, गभर्मेन्टको पारदर्शिता, गभर्मेन्टले गर्न सकेको कुरा जुन छ, यसलाई चाहिँ हामीले सबै मिलाएर जनताको बललाई लिएर सबै सर्वसहमतिले आज हामीले यो रिजोल्युसन पास गरेका छौँ। यसमा हामी जति पनि हाम्रो ट्राइबल हुनबाट हाम्रो जुन मानिसहरू वञ्चित भएका थिए, जस्तै थामी भयो, बाहुन, छेत्री, सन्यासी, जोगी, नेवार, किरात खम्बुराई, किरात देवान, सुनवार, गुरुङ, मगर, भुजेल अनि माझी, त यी जातिहरूलाई हामीले एकैचोटि उसमा ल्याएर एउटै पृष्ठभूमिमा ल्याएर अब हामीले यस प्रकारले कोसिस गर्नेछौँ र यो लडाइँ त दशकौँदेखिको छ। तर यसलाई अब समेटेर अब यहाँबाट हामीले अब यो सङ्घर्ष अलिक दह्रो प्रकारले, यो त हुन त कठिन छ तर पनि हामीलाई लाग्छ यसमा हामी पक्का सक्सेसफुल हुन्छौँ होला। सर, छुटिएका जाति भनिन्छ अनि छुटिएका जातिले पाएको दुःखहरू भनिन्छ, त प्रब्लम्सहरू चाहिँ छ, जुन चाहिँ दुःखहरू छ, कस्तो खालके प्रब्लम्सहरू फेस गर्नु परेको थियो अहिलेसम्म? अब यो प्रपोज भएको छ, अब यसको जुन चाहिँ रेजोल्युसन त्यो आउनु पनि बाँकी छ सर, तर अहिलेसम्म कस्तो प्रकारले प्रब्लम्सहरू फेस भइरहेको छ? विशेष गर्नु हेर्नुहोस्, अब जब हाम्रो जति बेला देश थियो सिक्किम, त्यसमा राजा थिए। राजाले आफ्ना प्रजाहरूलाई कसैलाई पनि छुट्याएको थिएन। उहाँले समान दृष्टिले र सबै हाम्रो जति पनि जातिहरू त्यति बेला बस्थे सबैलाई एउटै प्रकारको सिक्किम सब्जेक्ट प्रदान गरेका थिए। त्यसमा कसैको डिफ्रेन्ट कलरको सिक्किम सब्जेक्ट थिएन। एउटै प्रकारको, एउटै ल्याङ्ग्वेज भएको, एउटै शब्द भएको, त्यसमा कहीँ डिस्क्रिमिनेट नगरी एउटै स्थान दिएर राजाले राखेको थियो। तर राजाले दिएको योभन्दा ठुलो हामीले अरू केही पनि पाउन सक्दैनौँ। राजालाई हामीले जति नै धन्यवाद दिए पनि हाम्रो धन्यवाद कम्ती हुन्छ। हामी सबै एउटै उसमा थियौँ। तर जब यो देश भारतमा सम्मिलित भएर भारतको 22औं राज्य हुन पुग्यो, त्यति बेला हाम्रो भुटिया लेप्चा दाजुभाइहरू, उहाँहरूलाई शेड्युल ट्राइबको स्ट्याटस मिल्यो
र सब्सिक्वेन्टली 1978 मा फेरि हाम्रो केही दाजुभाइहरूलाई के भन्छ शेड्युल कास्टको दर्जा मिल्यो। तर दुर्भाग्यपूर्ण अवस्था हामी अरू जति पनि हामी अरू दाजुभाइ थियौँ ती सबै हामी यो सबै रिजर्भेसन पाउनु कन्स्टिट्युसनल जुन रिजर्भेसन पाउनुबाट हामी छुट्यौँ। त्यहाँ हाम्रो ठुलो दुर्भाग्य भयो र रहँदै बस्दै जाँदा यही कम्युनिटीभित्र पनि जो छुटेका थिए त्यसभित्रबाट पनि 2003 सालमा लिम्बू र तामाङ जातिले फेरि जनजातिको दर्जा पाए। त्यसो गर्दा अब रहेका जो जाति छन् ती सबै छुटेका जाति भए र अघि मैले जुन प्रकारले भने ती सबै जातिहरू छुट्ने भयो। हामीले विशेष गरेर के हुन्छ भने हाम्रो एउटै जियोग्राफिकल लोकेसन, एउटै प्रकारको परिधि, यस्तो एउटा सानो राज्य, यति कठिन अवस्था, यी सबै प्रकारको झेल्ने दुःख कष्ट हरेक चिज हामीले एउटै प्रकारले एउटै संस्कृतिमा रहेर एउटै प्रकारले बसेर यस्तो हुँदा पनि हामी चाहिँ छुट्यौँ। त्यसो गर्दा त्यो एउटा दुःखद स्थिति छ। तर विशेष गरेर हेर्नुहोस् यसमा लडाईँ पहिलादेखि जति जे भयो तर त्यसलाई अब अझै दृढ बनाउन र अब सङ्गठित बनाउन सरकारले सही पहल गरेर अब गभर्मेन्टले रेजोल्युसन ल्याएको छ र यसमा विशेष गरेर हाम्रा मानिसहरूले सामाजिक आर्थिक शैक्षिक अनि जति पनि यसको अपलिफ्टमेन्ट हुन्छ त्यसको फाइदा पाउनेछन् भने सबैभन्दा इम्पोर्टेन्ट यहाँ इक्वालिटी पाउनेछन्। डेमोक्रेटिक भ्यालुजको हाम्रो पक्का कदर हुनेछ। मलाई लाग्छ यसले हाम्रो नयाँ ढोका खोल्नेछ। सर रेजोल्युसन कुनै पनि एसेम्ब्लीमा पास गर्दाखेरि नभए आजको यो जुन चाहिँ छुटिएका जातिहरूको विशेष कुराहरू छ कस्तो खालको प्रोसेस हुन्छ, कस्तो प्रकारले पास गरिन्छ, कस्तो खालको प्रकारले यसलाई प्रपोज गरिन्छ सर? होइन यो त हामीले विशेष गरेर हेर्नुहोस् क्याबिनेटमा पनि यसलाई प्रस्ताव पारित गरेर त्यहाँदेखि त्यसपछि हामीले एसेम्ब्लीमा ल्याएर एसेम्ब्लीमा प्रोपर कन्स्टिट्युसनल तरिकाले हामीले यसलाई गभर्मेन्टको रेजोल्युसन बनाएर अनि प्लेस गरेका छौँ। तर प्लेस गरिसक्दा गभर्मेन्टको रेजोल्युसन भनेपछि म एउटा रेस्पोन्सिबल मिनिस्टर भएर मैले प्लेस गरेको हुन्छु। त्यसपछि त्यसलाई त्यो जुन प्रपोजल छ जुन चाहिँ रेजोल्युसन छ त्यसलाई कसै न कसैले सहमति देखाउनुपर्छ। त्यसपछि त्यसमा बहस हुन्छ। त्यसमा विभिन्न जति पनि हाम्रो अनरेबल एमएलए साहबहरू हुनुहुन्छ उहाँहरूले बहस गर्नुहुन्छ। बहस गरेपछि त्यसमा निर्णय के हुन्छ त्यो रेजोल्युसनलाई हामी पास गर्ने कि नगर्ने। त खुसीको कुरा यो हो यो सबै प्रोसेसबाट यो गएर र लास्टमा सर्वसहमतिले यो प्रस्ताव पारित भएको छ। सर अहिलेसम्म अब तर किन अहिलेसम्म यो प्रकारको प्रपोजलहरू भएन अनि यो प्रकारको इन्टेन्सिटी पनि क्रिएट भएको थिएन जुन चाहिँ लेफ्ट आउट कम्युनिटिजको विषयलाई लिएर? योपालि अलिकति यसलाई इन्टेन्स प्रकारले सिक्किमे सोसाइटीमा देखियो भने अहिलेसम्म चाहिँ किन यो कुरा आएन सर यस्तो प्रकार? हेर्नुहोस् यो दुःख त हामीले बुझेको हो, हामीले महसुस गरेको हो, फिल गरेको हो। यसलाई हामी कसरी गर्छौँ, कुन लेभलमा लगेर गर्छौँ भन्ने कुराहरू हाम्रो प्लान थियो। हेर्नुहोस् हाम्रो जुन घोषणा पत्र छ तपाईँहरूले यदि त्यसलाई पल्टाएर हेर्नुभयो भने त्यसमा एउटा मुख्य मुद्दामा एउटा मुद्दा यो पनि छ हामी जो लेफ्ट आउट कम्युनिटी छ उहाँहरूलाई हामी ट्राइबलमा सम्मिलित गर्ने हामी गर्छौँ भनेर हामीले त्यो सङ्कल्प लिएको छ। त यो कुरालाई यस्तो प्रकारले सुनियोजित प्रकारले यसलाई प्रोसेसमा लानु र यो यसरी एउटा गभर्मेन्टको रेजोल्युसन ल्याउनु भनेको पनि हामी हाम्रो घोषणा पत्रमा लेखेको कुरामा खडा उत्रिनु हो र त्यसरी सुनियोजित गर्नुपर्छ। अघि मैले भने कि हामी यदि टुक्रिएर बाँडिएर आफ्नो आफ्नो जात गोष्ठी लिएर आफ्नो आफ्नो ग्रुप बनाएर आफ्नो आफ्नो तरिकाले जाँदाखेरि त यसमा हाम्रो कुनै प्रकारको हामी सक्सेस पाउँदैन, हाम्रो बल मिल्दैन। यहाँ त अब सबै जात गोष्ठी लिएर अस्ति हामीले मतलब मिटिङ पनि गरेका छौँ सबैको एउटा ओपिनियन लिएर सबैलाई एउटै एम्बिटमा ल्याएर त्यसलाई फेरि सबैभन्दा ठुलो कुरो गभर्मेन्टले रिजल्भ लिएर होइन हामी अब यसलाई लिन्छौँ सबैको एउटै गरेर लिन्छौँ भनेर गरेको छौँ। र विशेष गरेर हामी के भन्न चाहन्छौँ भने हामीलाई त आर्टिकल जुन 371F मा परिधिभित्र रहेर हामी माग्दैछौँ यो डिमान्डलाई। जसरी हाम्रो दुर्भाग्य हो नि त्यो जुन भारतको एउटा अभिन्न अङ्ग हो कि 22औं राज्यको हिसाबले गयो त त्यसमा जति भारतका अरू राज्यका जति मानिसको राष्ट्रवाद छ त्यो भन्दा कुनै पनि हाम्रो मान्छेमा राष्ट्रवादको कमी छैन। हामी राष्ट्रवादी छौँ, हाम्रो नेसनलिस्ट फिलिङ छ। तर हाम्रो त्यत्रो छ र सबैभन्दा ठुलो कुरो हाम्रो ल्यान्डै लगेर हामी भारत सरकारलाई सुम्पेका छौँ। त्योभन्दा ठुलो बलिदान के छ? त्यो गर्दाखेरि हामीले पाउनुपर्ने कुरा चाहिँ कसरी हामी छुट्यौँ त?
यो एउटा हाम्रो दुर्भाग्य हो र यही कुरालाई हामी देखाउने, यही कुरालाई बुझाउने र भारत सरकार समक्ष पनि हामी यही कुरा लिएर जाने हो र त्यही कुरा बुझाउने, त्यही कुरा गर्नेमा तर सङ्गठित प्रकारले गर्दा अवश्य नै हामी यसमा सक्सेसफुल हुन्छौँ भन्ने जस्तो हामीलाई लाग्छ र अहिलेको सरकारले त्यही नै गर्न खोजेको, सबैलाई साथमा लिएर, सबैलाई एउटै कन्फिडेन्समा लिएर, त्यसो गर्दाखेरि हामी सक्सेसफुल हुन्छौँ जस्तो लाग्छ। सर, अहिलेसम्म जति पनि छुटिएका कम्युनिटीहरू, जातिहरू छन्, उहाँहरूलाई एससी, ओबिसी नभए जेनरल क्याटेगोरीमा सेन्ट्रल गभर्मेन्टमा पनि हेरिएको छ र स्टेट गभर्मेन्टमा पनि। अनि अब यसको आफ्नो आफ्नो विभाजनहरू छ र अब ट्राइबल स्ट्याटस पाएपछि सर स्टेट गभर्मेन्टमा पनि ट्राइबल स्ट्याटस नै हेरिन्छ कि ओबिसी, फेरि सेन्ट्रल गभर्मेन्टमा ओबिसी र यहाँ जेनरल र ओबिसी भन्ने जस्तै हुन्छ सर? यसलाई अलिकति अगाडि लगेर हेरौँ यो तर्कलाई। पछाडिको अगाडिको यदि हामीले इतिहासलाई पल्टाएर हेऱ्यौँ भने 1931 को सेन्ससमा नि हामीलाई त ट्राइबमा हालिदिएको छ नि भाइ, अल ट्राइब्स, त्यसको भित्र हिल ट्राइब्स अफ हिमालयस, त हामी त अलरेडी ट्राइबल छौँ त्यहाँ। त त्यही स्ट्याटस हाम्रो मेन्टेन हुँदा त हामी ट्राइबल भएको छौँ। त्यसले गर्दा अरू कुनै कुरै आउँदैन र हामीले यसलाई यो मुद्दालाई सक्सेस पाउनु, पार पाउनु भनेको हामीलाई पनि जनजातिको दर्जा दिया जाओस् हजुर भनेर हामीले भारत सरकारसँग निवेदन गरेको कुरा हो। त्यसले गर्दा अरू कुरा यहाँ हुँदैन। यो कन्फ्युजन किन भन्दाखेरि कतिजना जति ओबिसीहरूले चाहिँ ओबिसी जति पनि हुनुहुन्छ उहाँहरूले हामीलाई मेसेजेसहरू पठाउनु भएको थियो कि हामी यहाँ ओबिसी छौँ तर सेन्ट्रलमा हामी जेनरल छौँ, अब सेन्ट्रलमा हामीले ट्राइबल स्ट्याटस पायौँ भने यहाँ चाहिँ हामी ओबिसी नै कन्सिडरेट हुन्छौँ कि भन्ने। होइन, त्यस्तो होइन। सेन्ट्रलमा ओबिसी त्यहाँ ओबिसी त्यहाँ त्यस्तो भन्नुको मतलब नै त्यो चाहिँ त्यो फुल प्रुफ मेथड होइन नि त। द्याट मिन्स त्यो लागु नै भएको छैन। सो जो सेन्ट्रलको ओबिसी छैन ऊ चाहिँ यहाँ स्टेटमा ओबिसी त्यो लागु भएको होइन नि त ओबिसीको स्ट्याटस। उसले कसरी ती फाइदाहरू पाउँछ त? भारत सरकारको परिप्रेक्ष्यमा, कन्टेक्स्टमा कसरी चाहिँ उसले लाभ लिने, कसरी उसले एजुकेसनको फेसिलिटी लिने, कसरी उसले नोकरीको फेसिलिटी लिने, कसरी उसले पदोन्नतिको फेसिलिटी लिने, उसले त केही लिन सक्दैन। त उति मौकाबाट चुक्दैछ नि हाम्रो मान्छे। र समानान्तर एउटा दृष्टिले हेर्नको लागि, इक्वालिटी मेन्टेन गर्नको लागि, कसैलाई दुःख पहुँचाउनु होइन, कसैले पाएको कुरालाई हामीले काट्नु होइन, तर हामी पनि पीडित भयौँ, हामी पनि रोयौँ, हामी पनि करायौँ, हाम्रा पुर्खाहरूले पनि लडाइँ गरे, दशकौँदेखि चलेको यो लडाइँ हजुर कसै हामीले अलिकति त न्याय पाऊँ भनेर हामीले यो पहल गरेको हो। सर, अब यो स्ट्याटस अहिले प्रपोज भएको छ स्ट्याटसको लागि भने स्ट्याटस पाइसकेपछि कस्तो कस्तो खालके बेनिफिट्सहरू छुटिएका जातिहरूले पाउँछन्? हेर्नुहोस्, हाम्रो जुन यो लडाइँको जुन ध्येय छ, हाम्रो मानिसहरू अहिले पनि पछाडि छन्। सामाजिक दृष्टिकोणले तपाईँले हेर्नुभयो भने एउटै मापदण्ड लाएर यदि हेर्नु हो भने सामाजिक दृष्टिकोणले हाम्रा मान्छे पछाडिएका छन्। आर्थिक दृष्टिकोणमा त अझै बेसी पछाडिएका छन्, किन मौका पाएको छैन। एजुकेसनबाट पनि हेर्नु भने, शैक्षिक स्तरमा हेर्नु भने राम्रो जग्गामा एकदम फेमस कलेजेसमा, फेमस युनिभर्सिटीमा, ठुलो युनिभर्सिटीमा, त्यस्ता संस्थानहरूमा हाम्रो मान्छेहरूले सहजै एडमिसन पाउन सकेका छैनन्। त्यसको मतलब त्यसबाट वञ्चित रहे भनेपछि हामीले जुन प्रकारको मौका पाएर हामी जुन हाम्रो समाजमा जुन क्वालिटी हामी देखाउन सक्थ्यौँ, बिकज हामी सबै एक्सेप्सनल हुन सक्दैन, यो दुनियाँमा जिनियस हुन सक्दैन। हामी पनि जस्तो मान्छे एभरेज छौँ नि, पीडित छौँ। त एक्सेप्सनल मान्छेको लागि त यो सब कुरा चाहिएन, त्यो त एउटा दुईवटा व्यक्ति होला। तर समाजलाई समेटेर सबै हेर्नु हो भने हामी पक्कै पनि सामाजिक दृष्टिकोणबाट पछाडिएका छौँ, हामी आर्थिकबाट पनि पछाडिएका छौँ र एजुकेसनल जुन अपलिफ्टमेन्ट छ त्यो पनि हाम्रो भएको छैन। र सबैभन्दा इम्पोर्टेन्ट हामीले त एउटा इक्वालिटी जुन इन्जोय गर्नुपर्ने र जो डेमोक्रेटिक भ्याल्युज जो हामीले गर्नुपर्ने, उपभोग गर्नुपर्ने, त्यो पनि हामीले नपाए जस्तो मलाई लाग्छ। र यदि यो स्थितिमा आयौँ र हाम्रो साँच्चै नै यो माग अब निकट भविष्यमा अवश्य पुरा हुन्छ, त्यो भएको खण्डमा अहिले मैले जुन भनेका जति पनि कुराहरू छन् ती सबै कुराको हामीले न्याय पाउनेछौँ र हाम्रा मानिसहरू यी सबै प्यारामिटरमा अगाडि बढ्नेछन् र हाम्रो मानिसले पनि भारतको जुन अरू मानिसहरूले उपभोग गरेर, जुन भारतका पछाडिएका जातिहरूले, जनजातिहरूले जुन उपभोग गरेर उहाँहरू पनि बिस्तारै मेन स्ट्रिममा आउँदैछन्, त्यस्तै हामीले पनि हाम्रो हात पक्रेर हामीलाई मेन स्ट्रिममा अरू समान बनाइदियो भनेर भारत सरकारसम्म लगेको यो निवेदन हो। स्वच्छ निवेदन हो, एकदम संवेदनशील छ र यसमा हाम्रो
एकदम दृढ सङ्कल्प छ। हामी सबै युनाइटेड छौँ र हामी कोसिस गर्नेछौँ हाम्रो समाजको हरेक वर्गको, हरेक जात गोष्ठीको, हरेक त्यो पीडित व्यक्तिलाई साथमा लिएर। त्यति मात्रै नभएर आज उदाहरणीय तपाईँहरूले देख्नुभयो, आज उदाहरण देख्नुभयो। हेर्नुहोस्, जुन मेरो प्रपोजल आयो, त्यो प्रपोजलमा हाम्रो बिजेपीको विधायक श्रीमान सोनाम भेन्चुङपाज्यूले मेरो प्रपोजललाई सेकेन्ड गरिदिनु भयो। त्यसले के दर्शाउँछ भनेपछि हामी सिक्किमिज युनाइटेड छौँ। त्यसले के दर्शाउँछ भनेदेखि हामीले जुन मागेको माग हो त्यो अति नै जेन्युइन छ र त्यो माग लिँदाखेरि अरू, मैले अघि भनिहालेँ, अरू कसैले केही पाएको छ भने त्यो गुमाउँदैनन्, उनीहरूको काटिँदैन भन्ने कुरोको कन्फिडेन्स पनि आज जेनरल मासमा यो मेसेज जानुपर्छ भन्ने मलाई लाग्छ। अति एउटा सिक्किमको लागि एउटा नौलो आयाम अब सिक्किमले दिशा पाउने जुन चाहिँ दिशातर्फ एउटा लागेको छ। आज एउटा प्रपोजलको रूपमा जुन चाहिँ एसेम्ब्लीमा आज डाक्टर एमके शर्मा सरले प्रपोज गर्नुभएको छ कि जति पनि जातिहरू छुटिएका थिए ती जातिहरूले ट्राइबल स्तर जुन चाहिँ ट्राइबल स्ट्याटस पाउनुपर्छ भनेर केन्द्र सरकारमा प्रस्ताव पारित गरेको छ। अनि अब हामीले अझै पनि यस विषयलाई लिएर फलोअप गर्नेछौँ कि केन्द्र सरकारसँग कस्तो प्रकारले गतिविधिहरू चलिरहेको छ र अभियसली स्टेट गभर्मेन्टकोबाट पनि हामीले नोटिफिकेसनको रूपमा या मिडियाको मार्फतबाट या आइपिआरको मार्फतबाट धेरै इन्फर्मेसनहरू पाउँछौँ रिलेटिभली, जुन चाहिँ हामीले पनि अझै क्लारिफाइड सेन्समा तपाईँहरूको सामुमा पुर्याउने चेष्टा गरेका हुन्छौँ। र म आशा राख्छु कि यो जुन चाहिँ अन्तर्वार्ता छ मिनिस्टर साहबसँग, यो अन्तर्वार्ताले तपाईँलाई पूर्ण रूपले स्पष्टीकरण दियो होला कि जुन चाहिँ आज एसेम्ब्लीमा भएको कुरा र गतिविधिहरू के थियो र किन यसलाई प्रस्ताव गरियो, छुटेका जातिहरूलाई किन प्रस्ताव राखियो स्टेट गभर्मेन्टमा, अनि कस्तो प्रकारले यसलाई केन्द्र सरकारसँग पुर्याउने र कस्तो प्रकारले यो काम हुनेछ भनेर हामीले तपाईँलाई फलोअप दिने नै छौँ। र सरलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदै अन्तमा सर तपाईँलाई अहिले जतिजनाले हेरिरहनु भएको छ के मेसेज दिन चाहनुहुन्छ सबैजनालाई? विशेष गरेर म उहाँहरू सबैलाई हाम्रो सिक्किमेली जति पनि दाजुभाइ दिदीबहिनी बाबुआमाहरू भाइ बहिनी जसले पनि हेरिरहनु भएको छ उहाँहरूलाई म भन्न चाहन्छु, हामी यो विषयलाई अति नै गम्भीरतापूर्वक लिएर यस्तो संवेदनशील विषयलाई राम्रोसँग सम्हालेर सबैलाई समेटेर सबै जात गोष्ठीलाई लिएर सबै राजनीतिक दलका मानिसहरूलाई आग्रह गर्न चाहन्छौँ कि हामी सबैले मिलेर यो जुन आजको जुन रेजोल्युसन भयो यसको पछाडि हुने जति पनि अब फलोअप कार्य छन् ती सबैमा एक्टिभली सबैले पार्टिसिपेट गरिदिउन् र मनको इच्छा शक्ति पनि बढाउन्। यो कुरालाई हाम्रो मेसेजको रूपमा, जनजागरणको रूपमा पोजिटिभली यसलाई लिएर एकाअर्कालाई यो चिजमा अझै पनि जागरुक गराउन् र अझै मनोबल बढाउन् भन्ने म सबैलाई निवेदन गर्न चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद सर। र म पनि हजुरहरूबाट अहिले बिदा लिन चाहन्छु र फेरि नेक्स्ट टपिकमा तपाईँहरूको सामुमा फेरि हाजिर हुनेछु एउटा नयाँ टपिकलाई लिएर। तबसम्म जोडेर बस्नुहोला नर्थ इस्ट वेबसटसँग। म ललित दाहाल।